नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ नेपाली कङ्ग्रेसले सहमति एकता र रूपान्तरणको नारासहित चौधौँ महाधिवेशन गर्यो नेताहरू महाधिवेशनपछि कुनै गुट नरहने घोषणा गरे सभापतिमा निर्वाचित शेरबहादुर देवालले पार्टीलाई एक ढिक्का बनाएर लैजाने घोषणा गरे भने चालिस प्रतिशत मतसहित पराजित शेखर कोइरालाले मतका आधारमा भागमण्ड नखोज्ने प्रतिबद्धता गरे तर महाधिवेशन सकिएको एक महिना नहुँदै कङ्ग्रेसभित्र चर्को गुटबन्दी देखिएको छ सभापति देउबाले केन्द्रीय कार्य समिति सदस्यको मनोनियमा एक लौठी गरेको शेखर पक्षको आरोप छ देउबाले मनोबानी जारी राखे दुर्घटना हुने चेतावनी यस पक्षले दिएको छ कङ्ग्रेसमा किन सधैँ गुटबन्दी किन सधैँ भागभण्डाको शिकार हुन्छ कङ्ग्रेस आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं कङ्ग्रेस नेता बलबहादुर केसी केसीजी स्वागत छ यहाँलाई धन्यवाद अब यो महाधिवेशन सकिएको एक महिना पनि भएको छैन तर कङ्ग्रेसमा के चलो सुरु भइसक्यो यो कहिले नसुध्रिने भयो हो कङ्ग्रेस होइन किन होइन भनेदेखि भर्खर अधिवेशन सकिएको छ यसले अब अधिवेशनमा अब निर्वाचनमा हामी सबै गयौँ र त्यो निर्वाचनको परिणाम आयो त्यो परिणाम आइसकेपछि सिङ्गो नेपाली काङ्ग्रेसको के छ भन्दा राजनीति चाहिँ के छ भन्दाखेरि अहिले आकार लिइसकेको छैन चुनाव त लड्यौँ विभिन्न समूह भएर आफ्नै पार्टीभित्र आन्तरिक प्रजातन्त्रको एक्सर्साइज त गऱ्यौँ तर त्यो चुनावको परिणाम आइसकेपछि हाम्रो पार्टीभित्र एउटा अब निर्वाचनले दिएको परिणाम एकातिर छ जस्तो तपाईँले अहिले भन्नुभयो कि लडाइँ शेखरजी र के अरे शेरबहादुरजीको मात्रै होइन थिएन किन प्रकाश मानजी पनि उम्मेदवार हुनुहुन्थ्यो विमलजी पनि उदा उम्मेदवार हुनुहुन्थ्यो सभापतिको हिसाबले भनेपछि अब त्यो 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 अधिवेशन पहिलो चरणमा एक खालको रिजल्ट आयो त्यसपछि दोस्रो चरणको अर्को खालको के छ भने सम फेरि समीकरण बदलियो र त्यसले एउटा परिणाम त दियो र त्यो परिणामले के स्थापित गर्यो भने एउटा शेरबहादुरजी पक्ष एउटा शेखरजी पक्ष त्यो क्लियर हो फेरि त्यसमा कुनै उ छैन तर दुई रूपान्तरण भयो रूपान्तरण भयो बिचमा सुरुको बिच लडाइँ सुरुको हाम्रो के अरे अधिवेशनमा त्यो सबैलाई थाहा भयो थाहा भएकै कुरा हो त्यसपछि अहिले आएर चाहिँ के छ भन्दाखेरि दुईवटा पक्ष एउटा सब शेर्वाजीको एउटा शेखाजीको पक्ष भयो त्यस कारणले के भन्दाखेरि यो दुईवटा पक्ष संस्थागत रूपमा अब खडा भयो अब यो दुईवटा पक्ष संस्था संस्था संस्थागत रूपमा खडा भइसकेपछि एउटा विजय एउटा पराजयको अर्थात् या प्रतिस्पर्धा हारेको पक्ष भयो स्वाभाविक स्वाभाविक अब हारेको पक्षले फेरि के बखेडा झिकिरहेको होइन अहिले के छ भने हामीले केही बखेडा झिकेका छैनौँ हामीले के छ भन्दाखेरि हामीलाई यति यति प्रतिशत भनेर किटेरै त भन्नुभएको छैन हाम्रा मा मान्छेलाई चाहिँ केन्द्रीय सदस्य बनाउनु पर्यो हाम्रा मान्छेलाई चाहिँ देखिसक्नु भएन सभापतिजीले सभापतिले लाइक र डिसलाइकका आधारमा मान्छेहरू चुज गरिरहनु भएको छ आफ्नो पक्षकालाई मात्रै राखिरहनु भएको छ हामीलाई पेल्न सुरु भयो भन्नुभयो नि त होइन हामीले ठ्याक्कै तपाईँले भने जस्तो रूपमा हामी प्रस्तुत भएका छैनौँ तर तपाईँको नेताको अभिव्यक्ति आएको अब म त्यसमा ठ्याक्कै के अरे भने हामीले के भनिरहेका छौँ भने नेपाली काङ्ग्रेस सिङ्गो नेका नेपाली काङ्ग्रेसको अहिलेको आवश्यकता छ दोस्रो एकताको काङ्ग्रेसको आवश्यकता छ जहिले पनि अहिलेको अझ होइन हिजो हामीले भन्यौँ तर गर्न सकेनौँ त्यही बाटोमा अहिले त्यो बाटोमा लानु हुँदैन भन्ने हाम्रो अडान हो त्यो बाटोमा किन लानु हुँदैन भनेदेखि लान होइन हामीले लानै खोजेका छैनौँ हामीले स्पष्ट भनेका छौँ र हामीले एजेन्डामा लडेका छौँ निर्वाचन एजेन्डामा के एउटा पुस्ता हस्तान्तरणको कुरा छ काङ्ग्रेसलाई रूपान्तरण गर्ने कुरा छ र होइन होइन हाम्रो पहिले त पद पाइएन होइन होइन पहिले पहिले मलाई यो कुरा कम्प्लिट गरिदिनुहोस् न त्यस कारणले के छ भन्दाखेरि हामीले विधिले विधानले चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेसलाई के अरे सञ्चालन गर्नुपर्छ भनेर साढे पाँच वर्षसम्म हामी शेरबहादुरजीको कार्यशैलीसँग हामी असहमति भएर यही एजेन्डामा हामी चाहिँ के छ भने चुनाव लड्यौँ परिणाम आयो परिणाम आइसकेपछि हाम्रो नेता हजुरहरूले पनि क्लियर भनिसक्नुहोस् हामी भाग बन्न खोज्दैनौँ हो एक विधानभन्दा अहिले हामी हजुर गुटबन्दी गर्दैन र अब यो कुरा हामीले क्लियर भनेका छौँ हामी त्यो त्यो हाम्रो भनाइप्रति प्रतिबद्ध छौँ तर प्रश्न यहाँ कहाँनिर आयो भने एक हामीले भन्दैमा हामीले गर्दैनौँ तर यसको मूल को हो भनेदेखि मुख्य जिम्मेदारी चाहिँ को भन्दाखेरि सभापति हुनुभयो सभापतिले जुन कार्य हुनुभयो उहाँ किन कसरी हुनुभयो भने उहाँ निर्वाचित सभापति हुनुभयो एक र निर्वाचित सभापतिले प्रमाणपत्र वितरण गर्दाखेरि उहाँको सम्बोधन भाषणमा के भन्नुभयो भने मलाई भोट दिने वा नदिने सबैलाई एक गरेर कुनै पनि पक्षपात नगरीकन सिङ्गो काङ्ग्रेस बनाएर लिएर जान्छु हाम्रो अगाडि धेरै ठुल्ठुला चुनौतीहरू छन् भनेर स्पष्ट रूपमा भन्नुभयो हामीलाई खुसी लागेको थियो हामीले जे कुरो भन्दैथ्यौँ जुन एजेन्डामा चुनाव लडेका थियौँ त्यो चाहिँ सभापतिले पनि महसुस गर्नुभएको छ okay. भन्ने हामीले सोच सोचेका थियौँ तर अहिले उहाँले जुन किसिमको सुरुमै के गरिदिनुभयो भनेदेखि जसरी के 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 भन्दाखेरि कार्य समितिमा उहाँले मनोनित गर्नुभयो भन्ने एउटा गर्ने एउटा किन वहाँ ती मनोनयनमा परेकाहरू कङ्ग्रेसको मान्छे होइन र होइन काङ्ग्रेसको हामी सबै काङ्ग्रेसका हौ नि शेखरजी पनि काङ्ग्रेस शेर्वाजी पनि काङ्ग्रेस म पनि काङ्ग्रेस सबै काङ्ग्रेस तर काङ्ग्रेसभित्र हामीले भन्नै भन्नैपर्छ यथार्थलाई पर्छ समूह त छ हामी, हामी बैज हाम्रो के छ भने गुट त छ अनि गुटबन्दी गर्दैनौँ थियो नै तपाईँलाई म भन्दैछु थियो अहिले त्यसलाई अब यो अधिवेशनलाई हामीले यो अधिवेशनलाई के पनि भन्यौँ भने एकताको अधिवेशन पनि भन्यौँ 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 गुट रहित बनाउँछौँ पनि भन्यौँ अब त्यसपछि सिङ्गो काङ्ग्रेसलाई एक बेला अगाडि लान्छौँ पनि भन्यौँ तर त्यो कुराको पहिलो जिम्मेदारी कसको हुने भयो भने विजेताको सभापति अनि शेरबहादुरजी यसलाई कम्पेयर गरौँ त्यस कारणले उहाँले कुनै पनि मापदण्ड नबनाइकन अहिले जुन खालको मनोनित उहाँले गर्नुभयो केही साथीहरू साथीहरूको बारेमा हाम्रो केही भन्नु छैन किनभने सबै काङ्ग्रेस हौँ तर जसरी उहाँले अहिले मनोनित गर्नुभयो त्यो मनोनित गरेको त्यो के छ भन्दाखेरि उहाँले मापदण्ड बनाउनु भएन उहाँले उहाँको सम्पूर्ण आफ्नो हिसाबले के छ भने कार्य समितिमा मनोनित गर्नुभयो एउटै पदमा लडेका मान्छे उहाँको टिमबाट लडेकालाई मनोनियत गर्नुभयो जस्तो महामन्त्रीको कुरा गरौँ न प्रकाश शरणजीलाई म के अरे मनोनित गर्नुभयो मिनन्दजीलाई गर्नु भएन रे एउटा कुनै यो उदाहरण मात्रै भनेको मापदण्ड एउटा कुनै पनि मापदण्ड नबनाइकन आफ्नो पाराले आफ्नो हिसाबले आफ्नो गुट प, परास्त गुटलाई चाहिँ के छ भन्दाखेरि ध्यानमा दिएर उहाँले जुन खालको काम गर्नुभयो जुन खालको मनोरञ्जन गर्नुभयो त्योसँग हाम्रो असहमति होइन दुईवटा कुरा छ ठिक हो विधानले सभापतिलाई अधिकार दिएको छ त्यसमा कुनै इच्छा त विधानले दिएको अधिकार, अधिकार गर्दाखेरि विधानले यो पनि नेपाली काङ्ग्रेसको सिङ्गो सभापति सभापति चाहिँ तपाईँको के भन्दाखेरि एउटा सानो ग्रुपको मात्रै त होइन होला एउटा समूहको मात्रै होइन होला एउटा व्यक्तिको मात्रै उहाँ होइन होला तर सिङ्गो समाज के अरे सिङ्गो काङ्ग्रेसको सभापति हिजो जुन कार्यशैली थियो त्यो कार्यशैलीबाट माथि उठेर आज उहाँ चाहिँ के भयो सिङ्गो काङ्ग्रेसको हुनुहोला भन्ने हामीलाई लागेको थियो त्योभन्दा माथि उठ हिजोको कार्यशैलीभन्दा उहाँ माथि उठेको नदेखेका कारणले अब हामीले विधानत र त्यो सिङ्गो काङ्ग्रेस बनाउनका निम्ति हामीले आफ्ना एजेन्डाहरू अगाडि सार्यौँ त्यो एजेन्डा हामी आफ्नो एजेन्डामा उभिएका छौँ अझैजना बाँकी हुनुहुन्छ नि त मनोनित गर्न होइन सबैको पालो आउला नि त होइन अब आ, पालो अथवा पर्नु होला होइन को मनोनित भयो को हुन बाँकी रह्यो भन्ने कुरा आफ्नो ठाउँमा छ तर कुन मापदण्ड अनुसार चाहिँ उहाँले के भन्दाखेरि मनोनित गर्नुभयो अधिकार पनि सभापतिको अधिकार हो त्यसमा हामीले अधिकारको कुरा गर्दाखेरि सभापतिको सिङ्गो सभापति मात्रै हाम्रो विधानले के व्यवस्था गरेको छ भनेदेखि सबभन्दा चाहिँ कार्यसमिति चाहिँ सुप्रिम होइन कार्यसमिति सभापतिको आफ्नो भूमिका छ महामन्त्रीको आफ्नो भूमिका उपसभापतिको आफ्नो भूमिका छ सिङ्गो कार्य समितिको आफ्नो ऊ छ तर यो विधानले मात्रै हामीले भन्यौँ विधानभन्दा बाहिर नजाउँ त्यो पनि अहिले भनेका छौँ तर सिङ्गो काङ्ग्रेसलाई अहिले नै विधानभन्दा बाहिर जानु जानुभएको छैन अहिले विधानभन्दा बाहिर जानुभएको छैन ओके ओके किनभने उहाँले मनोनित गर्न पाउने अधिकार छ उहाँले अधिकार, अधिकार प्रयोग गर्नुभयो मनोनित गर्नुभयो तपाईँको मान्छे परेको भए पनि त यो मापदण्डको कुरा हुने थिएन तपाईँ होइन जुन कुरोले जुन कुरोले काङ्ग्रेसको मापदण्ड चाहिँ के छ भन्दाखेरिलाई ध्यानमा राखेर पुरा सभापतिले का के अरे यो काम गर्नु भएको थियो मनोनित गर्नुभयो भने त विवादै उठ्दैन थियो यो पहिला पनि यस्तो मापदण्डहरू बनेका थिए मनोनयत गर्ने बेलामा साईको कार्यकालमा हाम्रो पहिलो कार्यकालमा किसो मापदण्ड बनेन त्यही नबनेको हुनाले त हामीले असहमति राख्यौँ अहिले पनि बनेन बने बने त्यसै कारणले दो हामी दोहोरियो हामी हामीलाई के आशा थियो भनेदेखि हामीले आफ्नो एजेन्डामा लड्यौँ होइन अब शेरबहादुरजीले अब दोस्रो कार्यकाल गर्दाखेरि साढे पाँच वर्ष जुन के अरे विषयले जुन विषयले काङ्ग्रेसमा भएन जुन विषयले काङ्ग्रेसलाई तपाईँको उ गर के अरे विवाद काङ्ग्रेसभित्र खडा गर्यो र त्यो विवाद चाहिँ अहिले दोस्रो पटक शेरबहादुरजी चुनाव ल के अरेमा निर्वाचित भइसकेपछि जे आएपछि त्यो नदोरिएला सिङ्गो सबैको सभापति हुनुहोला भन्ने हाम्रो भित्री चाहना थियो र त्यो तँ नै काङ्ग्रेसको हितमा हुने थियो त्यो चाहिँ नपाएको हुनाले हामीले अब त्यसलाई चाहिँ हामी हाम्रो समूह जो विचार समूह छ त्यो शेखरजीको के अरे समूह त्यसले चाहिँ हामीले अस्ति भर्खर मात्रै समीक्षा गऱ्यौँ अब अब यो कुरो चाहिँ के छ भन्दाखेरि हामीले जुन एजेन्डामा निर्वाच के अरे चुनाव लड्यौँ हामीले जित्यौँ जति सङ्ख्या छ सानो ठुलो जति सङ्ख्या छ ठिक छ केसीजी तर एउटा कुरा के भने तपाईँले पहिरो कार्यकाल पनि देउबाजीले राम्रोसँग गरेर यहाँ आउनुभएको होइन उहाँले पहिलो कार्यकाल नै धेरै नराम्रा कामहरू गर्नुभएको थियो त्यस कारणले पनि उहाँलाई हामीले विस्थापन गर्न चाहन्छौँ भने तपाईँको पक्षको कुरा थियो त्यो समूहको लडाइँ नै थियो आन्तरिक प्रतिस्पर्धा थियो तर देवबाजी पहिलाभन्दा पनि बढी शक्तिशाली भनेर आउनुभयो यसले के देखायो भने देवबाजीले राम्रो काम गर्नुभएको छ भन्ने पुष्टि भयो अर्को कुरा सभापतिलाई काम गर्न नदिने तपाईँहरूको शैलीले गर्दा पनि कङ्ग्रेस चाहिँ कहिल्यै सुध्रिने भएन कि खाली लडाइँ खाली भागभन्डा खाली गुटबन्दी खाली खुट्टा तानातान खाली धोकाधडी

यो नेपाली काङ्ग्रेसभित्र शेरबहादुरजी दोहोऱ्याउनुभयो त्यसमा विवादै भएन किनभने परिणामले देखाइसक्यो हामीले त्यसलाई स्विकार्नुपर्छ त्यो परिणाम आउनेमा कस्ता कस्ता विधि प्रक्रिया र कस्तो कस्तो परिपाटीबाट यहाँ आइपुग्नुभयो अब त्यो विषयलाई यहाँ कुट्याइरहनु पर्ने अहिले आवश्यकता भएन बस... परिणाम हामीले भाग लियौँ परिणाम भाग लिइसकेपछि जे परिणाम आयो त्यसलाई स्वीकारेर हामी अगाडि जानुभन्दा हामीसँग अर्को विकल्प छैन अब सभापतिलाई काम गर्न गर्दा होइन यसलाई कम्प्लिट गरौँ न म दोस्रो कुरो के छ भने शेरबहाजु नेपाली काङ्ग्रेसभित्र दह्रो हुनुभयो तर सिङ्गो देशमा नेपाली काङ्ग्रेसको पोजिसन कहाँनेरि रह्यो हामीलाई चिन्ता त्यहाँनिर छ किनभने अब त्यो नेपाली काङ्ग्रेसको एउटा चालिस पर्सेन्ट भोट शेखरजीले लिनुभएको छ प्रतिशत भोट लिनुभएको Hmm. गाउँ ओडादेखि केन्द्रसम्म विभाजित छ विभाजितमा अब उहाँसँग कति चालिस पर्सेन्ट hmm. हामीसँग छ उहाँ छ उहाँसँग कति पर्सेन्ट भयो साठी साठी भयो साठी पर्सेन्टले मात्रै पार्टीभित्र विभाजनको रेखा कोरेर ओडादेखि केन्द्रसम्म विभाजनको रेखा कोरेर अगाडि यदि उहाँ सिङ्गो काङ्ग्रेसको सभापति हुन सक्नु भएन भने यो देशको राजनीतिमा नेपाली काङ्ग्रेसको पोजिसन कहाँ हो हामीलाई त्यहाँनिर एउटा चिन्ता छ काङ्ग्रेसभित्र डराउनु भयो वहाँ तर सिङ्गो हामीले हामी के खोज्दैछौँ भने यो देशको राजनीतिमा हिजो हाम्रो पुर्खाले हाम्रो नेताहरूले जे एउटा काङ्ग्रेसलाई जसरी लिएर जानुभएको थियो र रा निर्णायक राजनीतिक लडाइँहरूबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो त्यो आज हामी खोज्दैछौँ तर यो कार्यशैली सभापतिको कार्यशैलीले त्यो ठाउँमा हामीले पुग्ने स्थिति छ देखिएन तर मेरो प्रश्न चाहिँ सभापतिलाई खुलेर अब अब त्यो सेकेन्ड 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 प्रश्नमा आउने भएँ म पहिलो प्रश्न यो दोस्रो कुरो के छ भने हामीले कहाँनेरि के अरे काम गर्न दिएनौँ विधि विधि काङ्ग्रेस सबैको सभापति बन्नु सिङ्गो काङ्ग्रेसको सभापति भन्नु काम गर्न नदिएको हो विधानअनुसार तपाईँले का, का काम गर्नुहोस् भनेर का के अरे हामीले जो विषय उठाएका छौँ के हामीले उहाँलाई काम गर्न नदिएको हो तपाईँ के छ भन्दाखेरि आज यो ठाउँमा ल्याइ पुर्याउने नेपाली काङ्ग्रेसमा दुःख पाएको मान्छेहरूलाई सम्मान दिनुहोस् भनेर हामीले भन्नु उहाँ मात्रै जेल बस्नु भएको छ अरू जेल बसेका छैनन् अरूले कुटाइ खाएका छैनन् अरूले योगदान गरेका छैनन् अनि अहिले उहाँले कस्ता कस्ता मान्छेहरूलाई टिपेर आफ्नो टिममा ल्याएर आज असी पर्सेन्ट जित्यौँ भनेर जो कुरा गरिरहनु भएको छ कस्ता कस्ता मान्छेहरू चाहिँ उहाँको टिममा लडे र ती मान्छे हिजो कहाँ थिए आज कसरी आए त्यस कारणले यी सबै कुरा चाहिँ हामीले कसलाई भन्न खोज्दै हुनुहुन्छ सेटौलाजीहरूलाई होइन अब तपाईँ आफै खोज्नुहोस् न नेपाली काङ्ग्रेसभित्र लगानी गरेका साथीहरू किनारा लगाएर काङ्ग्रेसभित्र लगानी नै नगरेका रणनीति हिसाबले ल्याएर आफू मजबुत बन्ने जुन कार्यशैली र रा राजनीति उहाँले अगाडि बढाउनु भयो त्यसले आज काङ्ग्रेस डरो भएको छ कि अघि पनि मैले भने प्रतिशतको रूपमा उहाँले बढी के अरे उ गर्नुभयो प्रतिशतको रूपमा उहाँले काङ्ग्रेसभित्र बढी Uh, के अरे साथीहरूलाई जिताउनु भयो आफू जित्नुभयो तर सिङ्गो काङ्ग्रेस जित्यो कि हारे हो म प्रश्न यहाँनिर सबभन्दा सिरियस प्रश्न यहाँनिर छ काङ्ग्रेस जित्यो कि हारो मेरो विचारमा काङ्ग्रेस हारो भनिरहेको छु तर ठिक छ पार्टीबाट नेता कार्यकर्ताहरूलाई राम्रोसँग व्यवस्थापन गर्नु पनि त कुशल नेतृत्व हो यो किन राम्रो कुरा भयो र दुईवटा कुरा छ तपाईँले भन्नुभयो व्यवस्थापन गर्ने कुरा राम्रो होला तर प्रश्न कहाँनिर छ भने कहाँनिर छ भने जसले यो काङ्ग्रेसको ठुलो लगानी दुई पुस्ता राजनीति गरेर दुई दुई पुस्ता तिन पुस्ता राजनीति गरेका कार्यकर्ता र परिवार छ हाम्रो काङ्ग्रेसमा आज तिनीहरूको अवस्था के छ कस्ता कस्ता मान्छेहरू चाहिँ आज चुनाव जितेर आएका छन् काङ्ग्रेसभित्र ती मान्छे पुरानो लगानी गरेका जेल गएका स सहिद भएका परिवारहरू जेल गएका परिवारहरू लगानी गरेका परिवारहरू कहाँ उभिएका छन् कहाँ छन् तपाईँ कहाँ परिवारवादतिर फेरि फर्किनु भएको परिवारवादमा फर्केको परिवारवादमा फर्केको छैन कि लगानीको मूल्य हुने कि नहुने तपाईँ जो कुरा भनिरहनु भएको छ लगानीको मूल्य हुने कि नहुने प्रश्न यहाँनेरि के छ भन्दाखेरि नेपाली काङ्ग्रेस बचाएको कसले आज यो नेपाली काङ्ग्रेसको आजको मला ने ने आज मलाई भन्नुहुन्छ भनेर इतिहासमा सबभन्दा नेपाल जुन नेपाल यो के अरे नेपाली काङ्ग्रेसको जन्मेदेखि आजका मितिसम्म मलाई सोध्नुहुन्छ भने नेपाली काङ्ग्रेस सबभन्दा कमजोर सबभन्दा कमजोर अवस्थामा नेपाली काङ्ग्रेस आएको छ मैले अघि पनि भने शिवबाजी काङ्ग्रेसभित्र दह्रो हुनुभयो होला तर सिङ्गो देशभित्र हिजो सबै यो देशको राजनीतिक चाहिँ के भने नेपाली काङ्ग्रेसको सेरोफेरोमा घुम्थ्यो आज नेपाली काङ्ग्रेस के अवस्थामा छ यो कसले बनायो किन बन्यो यसको मूल्याङ्कन नेपाली काङ्ग्रेसभित्र हुने कि नहुने त्यसो भने त कङ्ग्रेस इतिहासको पानामा सीमित हुनेछ देवबाजीको नेतृत्व रहिरह्यो भने तपाईँको भनाइ त अझै पनि लागु हुने स्थितिमा पो रहेछ देवबाजी सभापतिमा आउनुभयो यत्रा ठुला चुनावहरू छन् अब देशको अगाडि तपाईँ हाम्रो सम्मुखमा अब यति ठुला चुनाव छन् तपाईँहरू प्रतिस्पर्धामा जाने हो कङ्ग्रेस त फेरि पनि सङ्कटमै पर्ने रहेछ यो यो जिम्मा तपाईँले ठिक प्रश्न उठाउनु भयो यो जिम्मा शेरबहादुरजीको के अरे तपाईँले इतिहासको पानामै समेट होइन मैले के भन्दैछु म के भन्दैछु भने यो सम्पूर्ण दायित्व अब शेरबहादुरजीको काँधमा आएको छ शेरबहादुरको जिम्मा आएको छ किनभने त्यही कुरा हामीले भन्दैछौँ अहिले अब भोलिका चुनौतीहरूलाई सामना गर्नका निम्ति यदि शेरबहादुरले यही कार्यशैलीमा यही कार्यशैली अगाडि बढाउनु भयो भने नेपाली काङ्ग्रेस त बचाउनु पऱ्यो नेपाली काङ्ग्रेस बचाउ हाम्रो अभियान हामी बच्ने होइन नेपाली काङ्ग्रेस बच्यो भने म पनि बच्छु शेरबहादुरजी पनि बस्नुहुन्छ सबै साथी सम्भावना के छ त्यो सम्भावना सम्भावना छ उहाँले यो नेपालको राजनीतिमा दुई तिहाई कसैलाई पचेको छैन हिजो सात के अरे पन्ध्र सालको चुनावमा पनि काङ्ग्रेसलाई पचेन हाम्रो के अरे तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि पचेन यतापट्टि अहिले शेरबहादुरजीलाई पनि दुई तिहाई नपत्न सक्छ यदि त्यो दुई त्याईको घमण्डले दम्बले यदि पेलेर जान सक् पेलेर जाने काङ्ग्रेसभित्र पेलेर जान थाल्नुभयो भने दुर्दशा आउन सक्छ काङ्ग्रेसभित्र काङ्ग्रेस काङ्ग्रेसको राजनीतिमा किनभने भने भोलिका अब अब तपाईँले अघि नै भने जस्तो त्यो काम गर्ने शेरबहादुरले मात्रै सक्नुहुन्छ किन सक्नुहुन्छ भने उहाँ सभापति हुनुहुन्छ उहाँ बहुमतमा हुनुहुन्छ आफ्नो कार्यशैलीलाई उहाँले करेक्सन गर्नु पऱ्यो र काङ्ग्रेसको हितमा गर्नु ठिक छ अब अब अर्को कुरा छ किनभने एक नम्बर पार्टी भन्छ भन्दैछन् नि त ती म आउँदैछु त्यसमा के भन्दाखेरि हामी हामीले के छ भने काङ्ग्रेस बचाउनेमा शेरबहादुरजीलाई सभापतिजीलाई हामी सहयोग गर्छौँ तर यसको अर्थ के छ भने उहाँको कोटरीलाई सम्पहरो बनाउने राजनीति हिसाबले मजबुत बनाउने उहाँको परिवारलाई मजबुत बनाउने या उहाँको समूहलाई मजबुत गर्ने कुरामा हामी आफ्नो अडान लिन्छौँ हामी आफू okay. के छ भन्दाखेरि पार्टीलाई बचाउनका निम्ति हामी यो हाम्रो अडानी सार्नु भएको छ हजुर परिवारलाई अगाडि सार्नु भएको छ उहाँले होइन होइन उहाँको अब अब उहाँ कसलाई देखिरहनु भएको छ तपाईँले मैले भनिरहनु परेन मैले भनि भनिरहनु परेन के भन्दाखेरि हिजो सुरुमा उहाँले के भन्दा पहिलो नेपाली का अहिले शेरबहादुरजीले जुन कार्यशैली अगाडि बढाउनु भएको छ त्योसँग असन्तुष्टि भएको छौँ उहाँ यो कुरा त गरिसक्यो गरिसक्यो तपाईँले आइसक्यो अब म अलिकति अगाडि लिएर जान्छु समय सकिँदै जान्छ राष्ट्रिय सभामा जुन खालको टिकट वितरण भयो नि तपाईँले अहिले मैले चुनाव जोडेर अब आउने चुनाव केन्द्रमा कस्तो हुन्छ कङ्ग्रेसको पोजिसन भन्ने कुराको अनुमान गरौँ भनेर मैले तपाईँलाई सोधिरहेको छु राष्ट्रिय सभाको एक झलक देखिसक्नु भयो अब ती चुनावहरूको कस्तो सङ्केत आउने भयो त कङ्ग्रेसमा कसले टिकट पाउने भए होइन हामीले त टिकट त दिइसक्यौँ नि राष्ट्रिय सभाको टिकट त दिइसक्यौँ होइन हामीले टोटल्ली किनभने यो शेरबहादुर हाम्रो आन्तरिक के छ राष्ट्रिय सभाको टिकट दिँदा पनि एकलोटी भयो एकपक्षु म आउँछु म आउँछु के भन्दाखेरि अहिले के भन्दाखेरि राष्ट्रिय सभाको टिकटमा विधि र प्रक्रियालाई उहाँले फलो गर्नु भएन उहाँले के भन्दाखेरि व्यक्तिका बारेमा हामीले केही भन्नु छैन हाम्रो लडाइँ के भन्दा विधि र प्रक्रियाको कुरा हो अहिले हामी चाहिँ के छ भन्दा दुईवटा फ्रन्टमा हामीले सँगसँगै लड्नुपर्ने छ एउटा त पार्टीभित्रलाई पार्टी, पार्टी करेक्सन गर्नका निम्ति हामीले पार्टीलाई सुधार्नु छ त्यो त्यसमा हामी आफ्नो अडान लिन्छौँ अर्को कुरो त अब प्रतिपक्षसँग लड्दाखेरि या तोसँग लड्दा त सिङ्गो काङ्ग्रेस एक न हामीले खोजेकै त्यही हो सिङ्गो काङ्ग्रेस एक नभइकन त हामी त्यो फ्रन्टसँग लड्न सक्दैनौँ त्यसका निम्ति शेरबहादुरजीसँगको लडाइँलाई विधि र प्रक्रियाको लडाइँलाई काङ्ग्रेसलाई करेक्सन गर्नेको लडाइँलाई त्यही स्थगित राखेर रा हामी त्यो फ्रन्टसँग लड्न एक भएर जान्छौँ तर त्यो फन्डसँग लडिसकेपछि फेरि हाम्रो आन्तरिक के अरे के भने यो बा के अरे हाम्रो विवाद त के अरे यदि करेक्सन सभापतिले गर्नु भएन भने त हामी त्यो एजेन्डा त जुन एजेन्डामा हामीले चालिस प्रतिशत मत पाएका छौँ जुन एजेन्डामा हाम्रो महामन्त्री जितेको छ जुन एजेन्डामा हाम्रो उपसभापति जितेका सहमहामन्त्रीहरू हामी केन्द्रीय सदस्यहरू जितेका छौँ त्यो एजेन्डाको चालिस प्रतिशत छ त्यो विचार समूहको चालिस प्रतिशत छ त्यहाँनिर नउभिने बित्तिकै त्यो त्यो ती मतदाताहरूलाई कसले प्रोटेक्सन गर्ने कसले उनीहरूको के छ भने भावनाको प्रतिनिधित्व गर्ने किनभने यदि हामीले त त्यो भावनालाई प्रतिनिधित्व गर, किन गरिरहेका छौँ भने यो भावना नै पार्टीलाई बचाउने करेक्ट लाइन हो भन्ने हाम्रो निष्कर्ष भएको हुनाले गरेको तपाईँहरूले त अब आउने संसदीय चुनावहरूमा पनि टिकट पाउने सम्भावना पनि देखिएन क्या अहिलेको यो प्रक्रिया अथवा अहिलेको यो तौर तरिका काम गराइ हेर्ने हो भने चाहिँ त्यस्तै भयो अब डर होइन हामी हामी अब तपाईँले भन्नुभयो नि यो टिकट सोह्र जिल्लाहरूको अधिवेशन सालेपछिट सोह्र जिल्लाको अधिवेशन छ त्यो त्यहाँको कार्यकर्ताले नै तय गर्ला त्यो आफ्नो ठाउँमा छ अब भोलि टिकट पाउने कि नपाउने टिकट पाउने कि नपाउने परिणाम हामीले अहिले त्यही संसदीय बोर्ड ठिक ढङ्गले बनेन त्यसो भने कार्य सम्पादन विघठन गरियो तपाईँले संसदीय बोर्ड नबनेको र आफ्ना मान्छे छाने आफ्नो आफ्ना मान्छेहरूलाई टिकट दिँदाखेरिको परिणाम त करे तेइस म के अरे उसमा सीमित भयो नि त त्यसै त्यही सिटमा त सीमित भयो नि त्यस अनि श... अब त्यो त्यो के भन्दाखेरि हामीलाई पाखा लाउँदाखेरि सिङ्गो काङ्ग्रेस पाखा लाग्दा त शेरबहादुरजी पनि कहाँनिर चाहिँ सर्भाइभ गर्नुहुन्छ त कहाँनिर चाहिँ बच्नुहुन्छ त्यति त त्यति त भएम एउटा कुरा हुन सक्थ्यो के हुन सक्थ्यो भने जोसुकै भए पनि काङ्ग्रेसले जित्ने परिस्थिति सङ्गठनको संरचना जिल्ला जिल्लामा भएको भए उहाँले उहाँले के भन्दाखेरि आफ्नो मान्छेलाई एउटा मौका दिएर तानिहालौँ न नेता बनाइहालौँ न माननीय बनाइहालौँ न भन्ने परिस्थिति थियो तर एउटा कुरा के ख्याल गर्नुहोस् भनेदेखि मैले अघि पनि तपाईँलाई भने अहिले के भनेदेखि ओडादेखि केन्द्रसम्म नेपाली काङ्ग्रेस भर्टिकल्ली डिभिजन छ विभाजन छ विभाजन छ त्यसलाई चाहिँ एक ठाउँमा ल्याउने कुरा शेरबहादुरजीले भन्दा अरू कसैले गर्न सक्दैन किनभने उहाँको त जिम्मेदारी पनि छ तपाईँहरूको पीडा पनि धेरै देखियो यसमा ठुलो असन्तुष्टि पनि देखियो तपाईँले निरन्तर यही कुरालाई नै बढी जोड गर्नुभयो मैले अरू प्रश्न गर्दा पनि शेखरजीले यहाँ भन्नुभएको छ कि यसै गरेर मनोमानी रूपले अगाडि बढ्ने हो भने दुर्घटना हुनसक्छ भन्नुभएको छ त्यो त्यो सङ्केत के हो त्यो भनेको होइन त्यो अब एउटा कुरा के हो भनेदेखि उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई एकता गराएर लिएर सक्नु जानुहोस् भने अब हामीले के भन्दाखेरि दुनियाँमा एउटा के छ भने राजनीतिमा के रहेछ भने लुतेसँग सम्झौता हुँदैन लुटेसँग लुते कमजोरसँग कमजोर प्रदेश चाहे व्यक्ति होस् चाहे समूह होस् लुतेसँग अथवा कमजोरसँग सम्झौता हुँदैन हामीले यसको अर्थ के हो भन्दाखेरि हाम्रो चालिस प्रतिशतलाई पहिलो प्रयोग कहाँ हामी गर्छौँ भने सभापतिलाई सफल गराउनका निम्ति पहिलो हामी कहाँ सहयोग गर्छौँ भनेदेखि सिङ्गो पार्टीलाई एक गराउनका निम्ति अब त्यो पनि भएन भने त हाम्रो सशक्त उपस्थिति त पार्टीभित्र देखाए देखाउन सकेनौँ भने त पार्टी नबस्ने भयो बो। भोलिको चुनाव चुना चुनौतीलाई चुना, चुना सामना गर्न नसक्ने भयो एकातिर पार्टीलाई एक गराउनु पर्नेछ अर्कोतिर स्थानीय चुनाव आएको छ त्यो सबैले कस्तो थुल रूपमा कुरा उठिरहेको छ के भने छ भने पार्टीलाई एक नगराइकन भोलिको चुनौती सामना गर्न सकिँदैन मैले मेरो मात्रै होइन सभापतिको पनि त्यही आएको छ आयो सबैको आएको भयो के गरेर एक गर्ने त बोलीले मात्रै एक गर्ने कि व्यवहार देखाएर जो चिनी म आउँछु त्यसलाई अलिकति कम्पेयर गर्न दिनुहोस् व्य व्यवहार किनभने स्पष्ट के छ भन्दाखेरि को को कता छ भन्ने कुरा त क्लियर छ अनि त्यो र के एजेन्डामा अलग भएका छन् त्यो पनि क्लियर छ भन्ने बित्तिकै त्यसलाई कसरी मिलाउने भन्ने कुरो चाहिँ के भन्दा सभापतिको हातमा छ सिधा प्रश्नको उत्तर चाहिँ भनेको दुर्घटना हुन्छ भने के हो भन्दा मेरो होइन मैले अघि भने त त्यसको के छ भने हामी दुरु अब के अरे के अरे हामीले पार्टीभित्र सशक्त रूपमा अहिले दुईवटा कुरा पहिला गर्छौँ एउटा शेरबहादुरजीलाई माने सहयोग गर्छौँ र के अरे विधान अनि यो उसमा उहाँलाई सहयोग गरेपछि त्यसबाट करेक्सन गर्नु भएन भने हामी सशक्त रूपमा त्यो के छ भने हामी अब पार्टीलाई बचाउनका निम्ति सशक्त रूपमा हामी अगाडि बढ्छौँ त्यति हो त्यसको अहिले मैले बुझेको चाहिँ त्यही हो शेखरजीको अपमान भयो भनेर छ के भयो त्यस्तो शेखरजीको भन्दा पनि मैले दुईवटा कुरा शेखरजीको अपमान शेखर व्यक्ति केही होइन पहिलो प्रश्न हामीले बुझौँ पार्टीभित्र उहाँको समूह विचार समूह भनेको चालिस प्रतिशत ल्याएको शेखरजीलाई जसरी एउटा संस्थागत रूपमा एउटा समूहगत रूपमा संस्था नभन्यो समूहगत रूपमा जस्तो उहाँलाई चाहिँ के छ भन्दाखेरि सम्मान गर्नुपर्ने थियो हाम्रो हिजोको चलन के थियो भने रामचन्द्रजीको पालामा पनि अब रामचन्द्रजी चुनाव लड्नुभयो चुनाव लडिसकेपछि उहाँ चाहिँ बा, बा, के छ भन्दाखेरि वरिष्ठ नेता र के छ दोस्रो उहाँले पोजिसन पाउनु हो चुनाव हारे चुनाव हारेको छ हाम्रो संविधानमा पनि हाम्रो विधानमा पनि के व्यवस्था छ भनेदेखि त्यो प्र निकट निकट प्रतिद्वन्दी चाहिँ परेन सदस्य रहने व्यवस्था छ त्यसलाई चाहिँ के छ भन्दाखेरि हिजोको हिसाबले हाम्रो चलनको हिसाबले सेकेन्ड पोजिसनमा राख्ने भएको हुनाले त्यो चालिस भयो शेखरजीको प्रश्न भएन शेखर कहाँ कुन तहको जुनियर हो हो सिनियर यो छैन अब पहिला रामचन्द्रजी हारेपछि उहाँलाई वरिष्ठ नेता दिएको थियो होइन उहाँ दोस्रो नेताको रूपमा रहनु भएको थियो त्यही अनुसारलाई नै फलो गर्ने भने पनि अहिले शेखरजी चाहिँ वरिष्ठ नेता र दोस्रो नेताको रूपमा हुनुपर्ने थियो चालिस प्रतिशत मत ल्याएको मान्छे भन्ने कुरा त होला नि होइन त अब त्यो हामीले अब त्यो समूहले सम्मान पाउनु समूहको नेता चाहिँ के हो भन्दाखेरि शेखरजी हो त्यो शेखरजीले त्यो ठाउँ पाउनुपर्छ भन्ने हाम्रो ध भनेको भन्दा पनि अगाडि हुनुपर्ने थियो उहाँ रामचन्द्रजी होइन समूहको हिसाबले त अहिले तपाईँले देखिराख्नु समूहको हिसाबले त दुईवटा कुरा हुने व्यक्तिगत रूपमा हेर्दाखेरि रामचन्द्रजी सिनियर मान्छे हो त्यसमा हाम्रो भन्नु केही छैन तर प्रश्न के हो भन्दा पार्टीभित्र चुनाव अहिलेको अधिवेशनले स्थापित गरेको के हो भन्नुहोस् तपाईँलाई नै सोधेँ मैले शेखरजीलाई अनि शेखरजीलाई चाहिँ के छ भन्दाखेरि पूर्व सभा पूर्व के अरे पदाधिकारीहरू भन्दा पनि तल लगेर पूर्वको त तपाईँको के छ भन्दा म पूर्वको बारेमा पनि मेरो एउटा रिजर्भेसन कमेन्ट छ यहाँ के कमेन्ट छ भन्दाखेरि निर्वाचित भएर आएका पदाधिकारीहरूको बारेमा एउटा पार्टीले सोच लिन सक्छ होइन तर टिको लाउँदै हाम्रो विधानले व्यवस्था गरेको हुन चाहिँ माने विधानले व्यवस्था गरे अनुसार मनोनित गर्ने अनि पदाधिकारी बनाउने अनि के छ भन्दाखेरि सिनियर बनाएर रा राख्ने निर्वाचितलाई भन्दा भन्दा पनि माथि लगाएर रा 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 राख्ने एउटा एउटा निवर्तमानसम्मलाई सम्मान गर्न सकिने भयो अब कहिले कहिलेदेखि ऊ चाहिँ के भन्दाखेरि के अरे पदाधिकारी भएका मान्छेलाई अहिले पनि लगेर राख्दाखेरि त हामी जस्तो मान्छेलाई त अन्याय हुने भयो नि त ऱ्याङ्किङ ऱ्याङ्किङ त मिलेन नि मिले पार्टीभित्रको पार्टीको माने मनोनित गरेर पदाधिकारी बनाउने अनि पदाधिकारीका नाउँमा अनि सिनियर बनाएर रा रा राख्ने जो असली सिनियर हो पार्टीभित्र लगानी गरेर सिनियर बनेको मान्छेलाई चाहिँ धकेल्दै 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 तल पठाउने यो पार्टीको मूल्याङ्कनको परिपाटी पनि त ठिक ढङ्गले चलेन यो कुरो पनि हाम्रो पार्टीभित्र उठ्छ ओके अब रामचन्द्रजीको भूमिका चाहिँ अलि तटस्थ भएन भन्ने गुनासो पनि उठ्या हो र उहाँले त भन्दा त चाहिँ म तटस्थ हो कतै पनि समूहमा छैन भन्नुभयो तर अहिले चाहिँ देवबाजीतिरै बढी ढल्किनु भयो भन्ने आएको छ त्यस्तो होइन त्यो त्यो चाहिँ के भन्दाखेरि रामचन्द्रजीले स्पष्ट भन्नुभयो अप्रत्यक्ष रूपमा देवबाजीलाई सहयोग गर्नु होइन त्यो चाहिँ होइन अब अब कसरी भन्ने उहाँले स्पष्ट रूपमा सार्वजनिक रूपमा म तथस्थ बस्छु भन्नुभयो म यो अधिवेशनमा के अरे म सहभागी हुन्न म भोट दिन आउँदिनँ उहाँ त यतिसम्म भन्नुभएको थियो कि हो त्यो उद्घाटनमा पनि म आउँदिन भन्नुभएको थियो आउनुभयो आउनुभयो भनिसकेपछि अब कसैले शेरबहादुरको पक्षमा भने होला नि कसैले शेखरको तपाईँ बलबहादुर केसीको बुझाइमा रामचन्द्र पौडेलजीको भूमिका अहिले कस्तो देखिया छ तटस्थ देखिया छ या एकातिर ढल्किसकेको छ मैले मैले भन्दा पनि उहाँले उहाँले सार्वजनिक जे बोल्नु भएको छ त्यसलाई त विश्वास गर्नु पर्यो नि त त्यो त जसले पनि सुनिरहेको कुरा हो देखिरहेको त ककलले के के गरे भित्री त यसो अब तपाईँ हेर्नुहोस् न हिजो बुझाइ देखिएको छ भने रामचन्द्र पौडेलजी मान्छेलाई पनि मैले दिएको दिएको छु छु ठाउँ भाग दिएको छु त्यस कारण सबैलाई दुईवटा कुरा, कुरा भयो के आ, <laughs> हो? और और के भन्दाखेरि साढे पाँच वर्षसम्म एउटा एजेन्डामा लडेका मान्छे पाँच घन्टामा त्यो एजेन्डा त्याग दिनु हो पौडेलजीले होइन पौडेलजीले होइन अरू केही साथीहरूले यो वा त बुझेकै छ अब रामचन्द्रजीले अब के अरे उहाँले के भन्दाखेरि म तथस्थ बन्छु भनेपछि त्यो लेभलको नेताले तथस्थ बन्छु भनेपछि त्यसलाई विश्वास गर्नु पर्यो त भित्रभित्र त ककसका के के छन् कुन कुन शक्ति केन्द्रहरूले कसरी चलाएका छन् के कसरी मैले भन्न सक्छु सार्वजनिक रूपमा जसको कमिटमेन्ट आयो त्यसैमा मैले ऊ विश्वास गर्ने हो अब यसमा उहाँको भूमिका तटस्थ छ कि छैन भनेर प्रश्न गरिरहँदा बलबहादुर केसीजीलाई फेरि अर्को प्रश्न के आयो भने बलबहादुर केसीले नसमाएका गुट पनि कुनै पनि रहेनन् हरेक गुठमा उहाँ पुग्नुभयो एक ठाउँ बस्न सक्नुहुन्न विधि र विधानको कुरा गर्नुहुन्छ तर उहाँको पनि बडो अस्थिरता छ चा भन्छन् के भन्नुहुन्छ कृष्णप्रसाद प्रसाद भट्टाईदेखि लिएर गिरिजाप्रसाद कोइराला शेरबहादुर देवबार रामचन्द्र पौडेल शेखर कोइराला सबैतिर पुगिसक्नुभयो हो बारे होइन म मेरो ठाउँमा छु सबै मेरा ठाउँमा आइपुगेका हौ किनभने म म के भन्दाखेरि म मलाई अत्यन्तै गर्व छ म म घमण्ड गर्छु मैले जुन एजेन्डा उठाएको थियो त्यही एजेन्डा साथीहरूले बोकेर हिँड्नुभयो कुन एजेन्डा त्यो कुन एजेन्डा भने पार्टी विधान अन्तर चल्नुपर्छ परिवारवाद हुनु हुँदैन त्यसपछि पार्टीलाई चाहिँ के छ भने सिङ्गो पार्टीलाई एक बनाएर लिएर जानुपर्छ भन्ने एजेन्डा हिजो गिर्जाबाबुसँग लडेर मैले यो एजेन्डा उठाएको हुँ त्यतिखेर म शेरबहादुरजीसँग थिएँ फेरि शेरबहादुरले त्यतिखेर त्यो मेरो एजेन्डासँग सहमति हुनुभयो तर पछाडि उहाँ त्यो पावरमा आउने बित्तिकै फेरि उहाँले त्यो त्यो एजेन्डालाई छोडिदिनु भयो ए त्यो छोडिदिनु भयो मैले पनि उहाँलाई छोडेँ म त एजेन्डा पछाडि लाग्ने मान्छे व्यक्तिको पछाडि लागेको त होइन अनि उहाँलाई छोडेँ अब रामचन्द्रजीलाई पनि मैले कि छ भन्दाखेरि एजेन्डा किनभने एजेन्डा मेरो एजेन्डामा सबै आएका हुन् म कुनै व्यक्तिको पछाडि होइन अहिले रामचन्द्रजीको प्रश्न कहाँनिर हो भने रामचन्द्रजीको अलिकति फरक छ रामचन्द्रजीको एजेन्डा चाहिँ बोक्नु बोक्नुभयो अन्तिममा उहाँले के गरिदिनु भयो उहाँलाई चाहिँ के अरे उहाँ चाहे सहमतिको उम्मेद्वार शेरबहादुरभन्दा इतर पक्षको समूहको उम्मेद्वार बन्न खोज्नु भएको थियो त्यो बन्न सक्नु भएन नसकेपछि उहाँ म तटस्थ बन्नु बस्छु भन्नुभयो त्यो हदसम्म उहाँले आफ्नो भूमिका त भन्नुभयो अब उहाँले अबका दिनले उहाँ तथस्थ बनेको हो कि तर आजका दिनसम्म तपाईँ पौडेलसँग किन नबसेको उहाँले गल्ती त गरिसक्नु भएको होइन म त अब मेरो पोजिसन त पौडेलजीको पोजिसन होइन नि त एक त किनभने पौडेलजी त बाँच्न सक्नुहुन्छ एउटा लेभलमा हाइट लिइसक्नु ले भएन म त मेरो कि त मैले मेरो अगाडि तिनवटा तिनवटा के छ भने विकल्प थियो कि एउटा म अब यो यो अधिवेशनमा सहभागी नै हुनुहुन्न थियो एउटा विकल्प मसँग थियो एउटा विकल्प के छ भने कुनै पनि नेताको टिममा म बस्नु पर्थ्यो बस्नु पर्थ्यो जो म अहिले बसेँ ओके अर्को कुरो के छ भने सिङ्गो पार्टी सिङ्गो हाम्रो टिम एक भएको भए म के गर्थेँ भनेदेखि म उपसभापतिमा लड्छु भनेर मैले घोषणा गरिसकेको थियो जब म टिम पनि ब्रेक भयो अब के छ भने भइसकेपछि मैले राजनीतिबाट चाहे विदा नलिने राजनीति नेपाली काङ्ग्रेसको मैले एकाउन्न वर्ष लगानी गरेको परिश्रम अझै पनि म क्रियाशील हुन सक्छु हुन् हुन्छु भन्ने मेरो डिटर्मिनेसन भएपछि म घात अन्तर्घातका कारणले यो मैले बनाएका साथीहरू अहिले मैले अब त्यही त्यहीसम्म लागेका थिएँ यसरी एजेन्डामा हिँड्ने मान्छे तपाईँको भाषामा सबै मान्छेहरू तपाईँको एजेन्डामा आउने तर तपाईँलाई धोका दिँदै फर्केर जाने तर तपाईँ चाहिँ जहाँ हो निका रूपमा बसिरहने मान्छे चाहिँ र अझ तपाईँले के पनि भन्नुहुन्छ भने त्यो तपाईँको आफ्नै दाबी पनि होला पौडेल र देउबाको समकक्षी तपाईँ उमेरले त देखिन्छ करिब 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 समकक्षी उमेरले मात्रै होइन कामले पनि लगानीले पनि केही त उहाँहरू अलिकति जेठै हो पाँच सात वर्ष जेठो हो तर तर अब अब उहाँहरूभन्दा पछाडि नाउँ लिनु पर्दाखेरि हरेक हिसाबले मेरो नाम पार्टीभित्र आउँछ तर यति योगदान गरेको मान्छे यति इमान जमानमा लडेको मान्छे कङ्ग्रेसमा किन सधैँ पछि पर्छ त नि त्यसको दुईवटा कारण छन् के भयो भन्दाखेरि मलाई जसले काम लगाउनु भएको थियो बिपी विश्वेश्वर प्रसाद कोइराला कृष्ण प्रसाद भट्टराई गणेशमान सिंह गिरिजाबुसँग असहमति हुँदा पनि गिरिजाबु लगायतका जसले मैले मेरो क्षमता देखेर मलाई काम लगाउनु भएको थियो उहाँहरू अहिले रहनु भएन म हिजो जोसँग जो, जो गलत जो हिसाबले के छ भन्दाखेरि जोसँग हिजो चाहिँ लडेर बसेँ तिनै साथीहरू आज पावरमा आउनु भएको छ त्यो पावरमा आएपछि ती साथीहरूले मेरो क्षमता देखेका छन् मैले काम गर्ने योग्यता देखेका छन् यो हामीले यसलाई अगाडि बढायौँ भने यसले हामीलाई दिन्छ दिन्छ अब भन्ने सोच बनाएर डर छ डर छ त्यो डरको कारणले मलाई के छ भने त्यो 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 सर्कलले त्यो ककसले मलाई त्यो भित्र किनभने एउटा जमानामा के थियो भने शेरबहादुरजीको पछाडि नै म कार्यवाहक सभापति भएको हुँ नेवि सङ्घको माने छत्तिस सैँतिस सालमा छत्तिस सालमा सैतिस सालमा त बिमल नै सभापति हुनुभयो त्यतिखेरदेखि कि शेरबहादुरको विद्यार्थीमा ग्रुप थियो कि बलबहादुरको ग्रुप थियो अब अब मैले यहाँबाट रोकेँ तपाईँलाई यो व्यक्तिगत र काङ्ग्रेसको आन्तरिक राजनीतिबाट गर्दा अलिकति अलिक बाहिर निकाल्छु अब को चुनावमा अघि पनि चु। चुनावको चुना प्रसङ्ग जोडेका छौँ तर फेरि म त्यतिर चुनाव जोड्छु चु। प्रसङ्गलाई अबको चुनावमा चाहिँ कङ्ग्रेस एक्लै लड्नुपर्छ भनेर तपाईँको पक्षको महामती गगन थापाले भन्नुभयो अब कोहीसँग मिलेर लड्ने होइन भन्ने त्यही नै हो तपाईँको कुरा अब कसले भने कसले भनेनन् म व्यक्ति विशेषले जान्न अब गगनजीले लगायतका केही साथीहरूले चाहिँ के छ भन्दाखेरि गठबन्धन गठबन्धनमा जानु हुँदैन सिँगै काङ्ग्रेसले के भन्दाखेरि एक्लै लड्नुपर्छ भन्ने ओडादेखि लिएर केन्द्रसम्म यो धारणा डह्रो दार। छ मजबुत छ यसमा दम्ब छ किनभने हामीले दम्ब छ कि दम छ दम दं, दम दम छ दम छ यो दम छ त्यस यो हिसाबले यो यो वास्तवमा यो काङ्ग्रेसको हितमा छ ए काङ्ग्रेसको हितमा छ किनभने अब अब यो के छ भन्दाखेरि गठबन्धन केका लागि त कम्युनिस्ट कम्युनिस्टको बिचको गठबन्धन त टिक्न सकेन तर काङ्ग्रेस विचार मिल्दैन कार्यशैली मिल्दैन अनि सङ्गठन अलग छ अनि लक्ष्य डेस्टिनेसन मिल्दैन अनि केका लागि गठबन्धन भनेर त्यो के छ मिचो मिलेर केही व्यक्तिलाई जिताउनका निम्ति र केही कसैलाई किनारा लाउनका निम्ति गठबन्धन त होइन होला हामी त पा पोलिटिकली पार्टी हो त्यस कारणले अनि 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 भोलि हाम्रो गठबन्धनबाट जितेर गइसकेपछि फेरि ती कम्युनिस्टहरू मिल्दैनन् भन्ने ग्यारेन्टी के छ त्यस कारणले काङ्ग्रेस एउटा स्वार्थ हुनसक्छ के भन्दाखेरि काङ्ग्रेस म शेरबहादुरसँग यो कुरामा म म पनि सहमति छुइनँ उहाँले के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी बनाउनु पर्छ एक नम्बरको पार्टी एक नम्बरमा हुँदैमा बहुमत हुन्छ भन्दै छैन नि उन्नाइसमा बिस ल्यायो भने हामी के भन्दा एक नम्बरको भयौँ तर बहुमत ल्याएपछि मात्रै सरकार हुन्छ किन बहुमत ल्याउन सक्छु र नेपाली काङ्ग्रेसको सरकार बनाउन सक्छु सिङ्गल भन्न अहिलेसम्म सकिरहनु भएको छैन नेपाली काङ्ग्रेसको सभापतिले नै म बहुमत नेपाली काङ्ग्रेसलाई ल्याउँछु नेपाली काङ्ग्रेसको सरकार बनाउँछु र देशलाई समृद्धि र के छ भन्दा उसमा पुर्याउँछु भनेर भन्न किन सकिरहनु उहाँको आत्मविश्वासले छैन त्यो अब त्यो भनाइले के देखिन्छ भनेदेखि उहाँमा गठबन्धनतिरै गठबन्धन भएपछि त काङ्ग्रेस नै फेरि सभापति के अरे काङ्ग्रेसको सभापति त भइसक्नु भयो ठुला दलको हिसाबले ठुलो दल भएपछि तर धेरै महत्वाकांक्षी होला भन्ने कुरा एउटा कुरा हो तर बहुमत अलिकति नेपाली काङ्ग्रेसलाई एक गराएर लिएर जान सकियो अघि पनि भनियो काङ्ग्रेसलाई चाहिने सशक्त रूपमा अगाडि गयो भने, भने तु, तु, के हुन्छ भने बहुमत नेपाली काङ्ग्रेसले राम्ररी ल्याउँछ तर एउटा कुरा काङ्ग्रेस त्यो त्यो बहुमत ल्याउने कुरा चाहिँ शेर्वाजीको सभापतिकै हातमा छ काङ्ग्रेसलाई एक गराउनु पऱ्यो घात अन्तर्घातको अन्त्य गर्नु पऱ्यो र न्यायसङ्गत तरिकाले चुनाव जित्ने मान्छेलाई युवा तो नभनिकन र के छ भन्दाखेरि चुनाव दिए के अरे टिकट दिएर अनि वितरण गर्नु पऱ्यो आश धन्यवाद समयका लागि ल धन्यवाद तपाईँले मौका दिनुभयो मेरो आफ्ना कुरा राख्ने धन्यवाद हस् हस् धन्यवाद